नमस्कार नमस्कार आज नेपाली दाजुभाइले हामीलाई ठूलो जिम्मेवारी दिए हाम्रो सानो सूचनामा तपाई मेची र महाकालीबाट यो आन्दोलनमा आउनु भएको मा जम्मैलाई म धन्यवाद दिन चाहन्छु हामीलाई यो बाध्यता हो र होइन हाम्रा नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए 80 लाख मान्छेलाई रोजगार दिएको भए शिक्षा र स्वास्थ्य निशुल्क गरिदिएको भए भ्रष्टाचार नियन्त्रण गरिदिएको भए यो तातो घाममा यो दुःख गर्नुपर्ने थिएन तिनै नेताको फोटो हामी घरमा र कोर्टमा भिरेर हिँड्थ्यौँ तर दुर्भाग्य सिङ्गापुर बनाइदिन्छु भने सिङ्गापुर भयो भ्रष्टाचार नियन्त्रण गर्छु भने एसियामा पहिलो भ्रष्टाचारको देश भयो सुशासन गर्छु भने दुईटा प्रधानमन्त्री र अध्यक्षले एकअर्कालाई ठुल्ठुला अभियोग लगाए एउटालाई हत्यारा भने एउटालाई भ्रष्टाचारी भने नेपाली जनताले यही खोजेको त्यति मात्रै गरेनन् 7 सालमा प्रजातन्त्र आए बापत खुसी हुनु 15 सालमा नेपाली काङ्ग्रेस सरकारमा आए बापत गण्डकी गुमो 19 सालदेखि 46 सालसम्म नेपालको केही पनि गुमेन 46 सालमा प्रजातन्त्र आए बापत जनकपुर गिरिजा प्रसाद कोइरालाले बुझाए 51 सालमा एमालेको सरकार आए बापत महाकाली बुझायौँ अहिलेका प्रधानमन्त्री खड्गौलीले भने महाकाली पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ खरबौँ डलर आउँछ हामी अहिलेका प्रधानमन्त्रीलाई प्रश्न गर्छौँ कहाँ गयो खरबौँ डलर अब नेपालीले माग्नेछन् त्यति मात्रै गरेन हरेक सरकारले पहिले नागरिकता बाँडो मैले मात्रै 1 दर्जन मुद्दा लडे अब म के निष्कर्षमा पुगेँ भने अब यो देश अदालतले बचाउँदैन अब यो देश बचाउने जिम्मा नेपाली नागरिक हुन् त्यसैले मैले के निवेदन गरेँ भने तपाईँहरू न्यायाधीश हो अब यो देश तपाईँहरूले जिम्मा लिनुहोस् त्यसैको अगुवाई मात्रै हामी गर्दैछौँ अब यो आन्दोलनले के गर्छ पहिलो हामी निवेदन गर्छौँ यो सेतो हात्ती हो 72 सालको संविधान 83% बजेट सामान्य खर्चमा जान्छ 8 वटा राष्ट्रपति 8 वटा प्रधानमन्त्री 8 वटा सभामुख 8 वटा उपसभामुख हामी जम्मै खारिज गर्छौँ यो देशमा 10 जना मन्त्री भए पुग्छ अहिले 144 मन्त्री छन् यो देशमा 100 जना सभासद भए पुग्छ 844 सेता हात्ती छन् हामी 80% बजेट विकास खर्च गर्छौँ 20% बजेट सामान्य खर्च गर्छौँ अहिले कति छ 83 अब यो विकास हुन्छ नेपाल विकास हुँदैन त्यसैले मेरो अनुरोध गराए अबको संरचना संसदको निर्णय मान्ने राजा जनताका राजा राजा ज्ञानेन्द्रलाई किन मान्यौँ राजा ज्ञानेन्द्रले यो देश भुटान हुन मानेनन् राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा सत्ता छोडे यो देशमा 17,000 मान्छे मार्नेलाई हामीहरूले नेता मान्यौँ त्यसैले अहिले खड्गौलीलाई सत्ता छोड्न बडा छटपटी परेछ राजा ज्ञानेन्द्रलाई छटपटी परेन त्यसैले भ्रष्टाचार गरेका रहेछन् विदेशमा राजा ज्ञानेन्द्रले पैसा राखेका रहेछन् तर एउटा शर्त के छ भने अबको राजा बेलायतको जस्तो अबको राजा जापान जस्तो त्यसैले मेरो अनुरोध गराए अब हरेक 10 वर्षमा परिवर्तन भएको छ अब नेपाल परिवर्तनको सङ्घारमा गयो आज मात्रै देशभरि 17 ठाउँमा आन्दोलन भएको छ तर शर्त एउटा छ अहिलेसम्म पार्टीले गरेको आन्दोलनबाट जनता धोका पाए अब नागरिकले आन्दोलन गर्छ पार्टीका धन्दा निषेध गरिन्छ अब राष्ट्रिय झन्डा हो तर हामी आन्दोलन गर्छौँ र यो आन्दोलनको नाम हामीहरूले नागरिक आन्दोलन राखेका छौँ तपाईँहरू अहिले मेचीदेखि महाकालीका हुनुहुन्छ
गाउँमा जिल्लामा क्षेत्रमा हरेक ठाउँमा नागरिक आयोग बनाउनुहोस् नागरिक समिति बनाउनुहोस् आन्दोलनको सङ्घटना गर्नुहोस् हामी फागुन 7 गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्छौँ यसका लागि देशभरिबाट नेपाली जनता आउनुहोस् हामी 7 गते पछाडि सडकमै खान्छौँ सडकमै सुत्छौँ ग्यासवालाले ग्यास दिनुहोला चामल उनीहरूले चामल दिनुहोला ब्लाङ्केटवालाले ब्लाङ्केट दिनुहोला प्लास्टिक दिनेले प्लास्टिक दिनुहोला त्यो आन्दोलन निर्णायक हुन्छ हरेक 10 वर्षमा नेपालीले निर्णायक आन्दोलन गरेका छन् फेरि नेपाली झुकिए अब नेपाली झुकिँदैनन् हाम्रा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु तपाईँका समस्या छन् यहाँ त्यो समस्या हामी सम्बोधन गर्छौँ भारतका समस्या छन् नेपालबाट आतङ्कवादी गतिविधि भयो भन्ने भारतको चासो छ हामी त्यो हुन दिन्नौँ नेपालीबाट तस्करी हुन दिन्नौँ नेपालीबाट नेपालबाट भारोका नक्कली नोटका कारोबार हुन दिन्नौँ चिनका पनि नेपालमा सरोकार छ नेपालबाट पश्चिमी गतिविधि हुन दिन्नौँ तिब्बतलाई हामी खतरा पार्दैनौँ तर याद गर्नुहोस् छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित भनेको छ भने तपाईँहरू सुरक्षित हुनुहुन्न छिमेकीलाई धनी बनाउनुहोस् कहिलेकाहीँ संस्थापन चल्छ छिमेकीलाई माग्ने बनाउनु भयो भने त्यसले राति आएर चोर्छ त्यसैले मेरो निवेदन गराई अब नेपाली जनता जानिसके यो देशको एकीकरण राजा सेना र जनताले गरे अब यो देशको राष्ट्रियताको रक्षा नेपाली जनता राजा र सेनाले गर्नुपर्छ तयार हुनुहोस् होइन भने हामीले किन राजा भन्यो सिक्किममा राजा गए देश बिलाय भयो अफगानिस्तानमा राजा गए कहिले 2-400 अफगानी मर्या छन् हामी के नेपाली जनता सिक्किम हुन तयार हो होइन भने आउनुहोस् आन्दोलनमा के नेपाली जनता अफगानिस्तान हुन तयार होइन भने आउनुहोस् नेपाली जनता अर्को एउटा काम गर्छ त्यो नागरिक आन्दोलन पञ्चायत कालदेखिका काल सम्बन्धका भ्रष्टाचारीको राजनीतिज्ञको उच्च औदाको सम्पत्ति छानबिन गर्छ त्यो सम्पत्ति गरिबी कार्यका मुनि भएका नेपाली जनताको शिक्षा स्वास्थ्य रोजगारमा खर्च गर्छ जसले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ सँगसँगै गरिबी निवारण हुन्छ त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट हुन्छ त्यो नागरिक आयोगमा हामी जनताले पत्याएका मान्छे सुखदेव भट्टराई जस्ता मान्छे राख्छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश उस्ती जस्ता मान्छे राख्छौँ त्यो आयोगमा सुशीला कार्की जस्ता मान्छे राख्छौँ साथ दिनुहोला त्यो आयोगमा संयुक्त राष्ट्र सङ्घ पनि हुन सक्छ त्यो आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुन सक्छ हामीहरू कसैलाई अन्याय गर्दैनौँ तर भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको अन्दराज होइन यसरी निकाल्छौँ साथ हामीलाई दिनुहोस् हामी पैसा कमाउन आएका होइनौँ हामी देश रोज्न आएका होइनौँ हामी साकेर ओलीलाई पद्न दिन आएका होइनौँ हामी दाललाई पद पुर्याउन आएका होइनौँ हामी नेपाली जनतालाई पुर्याउँछौँ हामी योग्यलाई पुर्याउँछौँ हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै बिक्रिएको सल्लाह लिन्छौँ हामी जम्मै जान्नु त्यसै मेरो निवेदन गराइ अब त्यसभरि तपाईँ आन्दोलन समिति बनाउनुहोस् तपाईँ आफै नेता हो नागरिक जम्मै नेता हो त्यसपछि हामी 7 गते फागुन भेट्छौँ त्यस पछाडि हामी हरेक जिल्ला जान्छौँ हरेक टोल जान्छौँ हरेक जनतालाई जगाउँछौँ 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनको लागि म अनुरोध गर्छु धेरै हाम्रा वक्ता छन् हरेकलाई समय दिनुपर्छ त्यसको लागि मेरो कुरो सुनिदिनुभयो अहिले सुदूरपश्चिममा भयो सुदूरपश्चिममा त कैलालीबाट आएका छन् मान्छे 3-4 जनाको नाम लिन्छु अशोक मल्ल रविन्द्र कार्की
संजीव साई र गजेन्द्र चन्द कैलालीबाट आए, मेचीबाट आएका छन्, विराटनगरबाट आएका छन्, जम्मैलाई म सम्मान गर्छु। मेरो कुरो सुन्नुहोस्, धन्यवाद।